ओके यो भिडियोमा चाहिँ हामी कुरा गर्न चाहँदैछौँ सामसुङ ग्यालेक्सी F22 को बारेमा। केही दिनदेखि चाहिँ म यो फोनलाई युज गरिरहेको छु अनि आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई मलाई के राम्रो लाग्यो यो फोनको बारेमा अनि के नराम्रो लाग्यो त्यो सबै कुराहरू चाहिँ भन्न चाहँदैछु। सबैभन्दा पहिला चाहिँ म प्राइसिङबाट चाहिँ सुरु गर्न चाहन्छु। यो फोनको प्राइस चाहिँ 4 GB ऱ्याम 64 GB इन्टरनल स्टोरेज भएको भेरियन्टको प्राइस चाहिँ 20,500 समथिङ यस्तै प्राइस छ। त्यो प्राइसको हिसाबले चाहिँ सामसुङले यो फोनमा चाहिँ धेरै अफर गरेको छ जस्तो मलाई लाग्यो अनि केही कुराहरू चाहिँ कम्प्रोमाइज पनि छ। अब अरू ब्रान्ड जस्तो सामसुङले सबै कुराहरू ओभरअल फोन दिने गर्दैन, जस्तै तपाईँले एम सिरिज हेर्नुभयो भने अनि त्यसै गरी यो एफ सिरिज हेर्नुभयो भनेदेखि चाहिँ यसमा सबै कुराहरू ओभरअल तपाईँलाई राम्रो दिएको हुँदैन। त्योभन्दा पनि अझ 15-35 हजारसम्म चाहिँ सामसुङले ओभरअल खालको फोन चाहिँ दिने गरेको छैन अनि यो फोन पनि त्यस्तै छ। सबैभन्दा पहिला चाहिँ मलाई यसको 2-3 कुराहरू चाहिँ राम्रो लागेको छ। अब सबैभन्दा पहिला चाहिँ म यसको डिस्प्लेको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। डिस्प्ले चाहिँ तपाईँले यसमा 720p डिस्प्ले पाउन सक्नुहुन्छ, एचडी प्लसको मात्र तपाईँलाई डिस्प्ले दिएको छ। तर राम्रो कुरा के छ भने तपाईँले चाहिँ यसमा 90 Hz को चाहिँ रिफ्रेस रेट पाउन सक्नुहुन्छ। त्यसको साथसाथै यो डिस्प्ले चाहिँ सुपर एमोलेड डिस्प्ले तपाईँले चाहिँ पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ यो डिस्प्लेको मलाई ब्राइटनेस चाहिँ एकदमै राम्रो लाग्यो। 600 nitsको तपाईँले ब्राइटनेस पाउन सक्नुहुन्छ। डिस्प्ले एकदमै ब्राइट छ अनि त्यसै गरी कलरहरूदेखि लिएर सबै कुराहरू चाहिँ एकदम राम्रो छ। तर तपाईँले राम्रोसँग निहालेर यसरी हेर्नुभयो भनेदेखि चाहिँ तपाईँले यसमा शार्पनेसको कमी चाहिँ देख्न सक्नुहुन्छ टेक्स्टहरूमा 720p डिस्प्ले भएको कारणले। त्यही भएर फुल एचडी भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो, तर फेरि फुल एचडी भएको भए चाहिँ सायद तपाईँले 60 Hz को रिफ्रेस रेट पाउन सक्नुहुन्थ्यो होला। तर 90 Hz को रिफ्रेस रेट तपाईँलाई चाहिएको छ भनेदेखि यो डिस्प्ले चाहिँ त्यस्तो धेरै नराम्रो चाहिँ छैन, राम्रो डिस्प्ले चाहिँ तपाईँले पाउनुभएको छ। यहाँनिर चाहिँ एउटा कुरा के छ त भन्दा डिस्प्लेमा सामसुङ ग्यालेक्सी M32 पनि यही थियो, यसमा पनि तपाईँले चाहिँ एचडिआरमा चाहिँ भिडियो हेर्न सक्नुहुँदैन युट्युबमा। तपाईँले चाहिँ 1080p अनि 1440p तपाईँहरू जान सक्नुहुन्छ, तर तपाईँले एचडिआरमा चाहिँ भिडियो हेर्न सक्नुहुँदैन। यो चाहिँ तपाईँले बुझ्नु होला। त्यसै गरी यसको मलाई अर्को राम्रो लागेको भनेको चाहिँ ब्याट्री लाइफ। यसमा तपाईँले 6000 mAh को चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ यसको ब्याट्री लाइफ चाहिँ एकदमै राम्रो छ। त्यसको साथसाथै 720p को डिस्प्ले भएको कारणले चाहिँ ब्याट्री लाइफ चाहिँ यसको एकदमै इन्हान्स भएको छ। मैले चाहिँ यसमा गेमहरू खेलेर अनि हेर्दाखेरि पनि 1.5 दिनको चाहिँ मजाले ब्याट्री ब्याकअप पाएको थिएँ। यही तपाईँ चाहिँ नर्मल युजर हुनुहुन्छ भनेदेखि चाहिँ 2 दिनसम्म तपाईँले चाहिँ ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। त्यही भएर ब्याट्री लाइफ चाहिँ यसको एकदमै राम्रो लागेको छ मलाई। एउटा कुरा चाहिँ के छ त भन्दा तपाईँले चाहिँ 15 W को चाहिँ चार्जर पाउन सक्नुहुन्छ बक्समा, तर यो फोनले चाहिँ 25 W को चार्जर चाहिँ सपोर्ट गर्छ। त्यही भएर तपाईँलाई यदि 25 W को चार्जर चाहिन्छ भनेदेखि चाहिँ तपाईँले छुट्टै पर्चेस गर्नुपर्ने हुन्छ। यो कुरामा पनि कम्प्रोमाइज गरेको छ सामसुङले। अब चार्जिङ चाहिँ अलिकति स्लो छ, होइन 2.5 घन्टा जस्तै, अझै त्योभन्दा पनि बढी लाग्छ। बाँकी ब्याट्री लाइफ चाहिँ एकदमै राम्रो छ। त्यसै गरी अर्को मलाई राम्रो लागेको भनेको चाहिँ यसको क्यामेरा हो। 48 MP तपाईँले प्राइमरी सेन्सर भएको क्यामेरा पाउन सक्नुहुन्छ। त्यसै गरी 8 MP तपाईँलाई अल्ट्रा वाइड एङ्गल लेन्स दिएको छ, 2 MP म्याक्रो र डेप्थ सेन्सर दिएको छ। 48 MP जुन फोटोहरू मैले लिएको थिएँ त्यसको एकदमै राम्रो लाग्यो मलाई क्वालिटी। तपाईँले चाहिँ यसमा 4Kमा भिडियो लिन सक्नुहुँदैन, 1080p 30fpssम्म मात्र जान सक्नुहुन्छ। अगाडि पट्टिबाट पनि अनि पछाडिपट्टिबाट पनि तपाईँले चाहिँ त्यतिबाट मात्र भिडियो लिन सक्नुहुन्छ। अब यहाँनिर चाहिँ म तपाईँलाई केही स्याम्पलहरू चाहिँ देखाउनेछु भिडियोको। ओके सो यो भिडियो रेकर्ड भइरहेको छ सामसुङ ग्यालेक्सी F22। यसमा चाहिँ तपाईँले फुल एचडी 30fpssम्म भिडियो लिन सक्नुहुन्छ। अनि राम्रो कुरा चाहिँ के लाग्यो त भन्दा अल्ट्रा वाइड एङ्गल लेन्समा पनि तपाईँले चाहिँ फुल एचडी 30fpssम्म चाहिँ तपाईँले यसमा भिडियो लिन सक्नुहुन्छ। स्टेबिलाइजेसन्सहरू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ, एक्सपोजर पनि, फोकस पनि हेर्न सक्नुहुन्छ। ओके फोकस चाहिँ एकदमै इम्प्रेसिभ छ। बाँकी डाइनामिक रेन्जहरू चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी फ्रन्ट क्यामेराबाट जुन भिडियो आएको छ त्यसको क्वालिटी पनि मलाई डिसेन्टै लाग्यो, राम्रो लाग्यो। अनि यसको फ्रन्ट क्यामेरा जुन छ यसकोबाट फोटो चाहिँ तपाईँले एकदमै राम्रो लिन सक्नुहुन्छ। यसको डाइनामिक रेन्ज जुन फ्रन्ट क्यामेराको छ त्यो चाहिँ मलाई एकदमै बबाल लाग्यो। मैले चाहिँ डाइरेक्ट सनलाइटबाट चाहिँ यसरी पछाडि घाम लागेको थियो अनि यसरी अगाडिबाट फोटो खिच्दाखेरि पनि डाइनामिक रेन्ज एकदमै राम्रोसँग यसले मेन्टेन गर्न सकेको थियो। धेरै जस्तो फोनहरूले चाहिँ त्यसमा गर्न सक्दैन, त्यो एकदमै एक्सट्रिम कन्डिसन हो, महँगो महँगो फोनहरूमा पनि गाह्रो हुन्छ। तर यसले चाहिँ एकदमै राम्रो गरेको छ। त्यसपछि जुन सामसुङको इमेज प्रोसेसिङ छ त्यो चाहिँ एकदमै दामी भएको कारणले चाहिँ यो चाहिँ वान अफ द बेस्ट क्यामेरा भएको फोन भन्दा पनि केही पनि फरक पर्दैन। 20,000 चाहिँ तपाईँले एकदम राम्रो क्यामेरा पाउनु भएको छ। बाँकी 48 MP चाहिँ क्यामेराको फोटोको बारेमा कुरा गर्ने हो भनेदेखि चाहिँ यसलाई चाहिँ म ब्यालेन्स फोटो भन्छु। जतिखेर पनि पर्फेक्ट रिजल्ट चाहिँ तपाईँले पाउन सक्नुहुँदैन, कुनै कुनै बेला चाहिँ एक्सपोजर अलिकति नमिलेको जस्तो देखिन्छ। बाँकी अरू कुरा हेर्ने हो भने चाहिँ एकदमै राम्रो छ। अल्ट्रा वाइड एङ्गल लेन्स चाहिँ एकदमै
आउटस्ट्यान्डिङ हुन्छ होइन. सामसङको फोनहरूको अल्ट्रा वाइड एङ्गल लेन्स चाहिँ मेरो फेभरेट हो, त्यही भएर यसमा पनि केही कम्प्रोमाइज छैन. अल्ट्रा वाइड एङ्गल लेन्स एकदम राम्रो छ. अब यो फोनको चाहिँ केही कुराहरू मलाई नराम्रो पनि लागेको छ, जस्तै यो फोनको डिजाइन जुन छ त्यो चाहिँ मलाई खासै राम्रो लागेन. हातमा लिँदाखेरि चाहिँ कम्फर्टेबल पनि छैन एक त, अर्को यो जुन ब्याक साइड छ यो चाहिँ एकदमै चिप खालको फिल चाहिँ तपाईँलाई दिन्छ. सामसङको एम सिरिज र एफ सिरिजको जति पनि फोनहरू आउँछ त्यो सबै यस्तै खालको फिल दिन्छ तपाईँलाई. प्लास्टिकको ब्याग तपाईँले पाउन सक्नुहुन्छ. तर पनि डिजाइनमा चाहिँ के राम्रो छ त भन्दा 6000 mAh ब्याट्री पाइकन पनि यो फोन चाहिँ त्यस्तो धेरै हेभी छैन, यो चाहिँ तपाईँले बुझ्नुहोला. बाँकी हातमा लिँदाखेरि चाहिँ त्यस्तो रेडमी नोट 10 जस्तो चाहिँ एकदमै कम्फर्टेबल हुने खालको फोन चाहिँ यो मैले देखिनँ. त्यसै गरी अहिले चाहिँ तपाईँले यही प्राइस सेगमेन्टमा पनि तपाईँले डुअल स्टेरियो स्पिकर चाहिँ पाउन सक्नुहुन्छ, थोरै तपाईँले थप्नु भयो भनेदेखि. तर यसमा चाहिँ तपाईँलाई डुअल स्टेरियो स्पिकर चाहिँ दिएको छैन, सिङ्गल बटन फायरिङ स्पिकर मात्र दिएको छ. अनि यसको पर्फर्मेन्स पनि त्यस्तो धेरै राम्रो छैन, डुअल जस्तो चाहिँ राम्रो हुँदैन सिङ्गल. तर तपाईँले चाहिँ हेडफोन ज्याक जुन पाउनु भएको छ त्यसको आउटपुट चाहिँ मलाई राम्रै लाग्यो. तर डुअल स्टोरेज स्पिकर चाहिँ सामसङले पनि अब दिन थाल्नुपर्छ जस्तो लाग्छ मलाई. त्यस गरी यो फोनमा चाहिँ मलाई अर्को चित्त नबुझेको कुरा चाहिँ तपाईँले इएमएमसी 5.1 को चाहिँ स्टोरेज पाउन सक्नुहुन्छ. इडब्लएमसीको स्टोरेज दिएको छ, युएफएस भएको भएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो होला. तर तपाईँलाई चाहिँ इएमएमसीको स्टोरेज दिएको भएर चाहिँ अलिकति इन्स्टलेसन टाइमहरू चाहिँ अलिकति बढी लाग्ने, अनि त्यसरी गेमहरू लोड गर्नु पऱ्यो भनेदेखि पनि अलिकति कुर्नु पर्ने, यो चाहिँ मैले देखेँ. अनि तपाईँले 4GB को ऱ्याम पाउन सक्नुहुन्छ, DDR4X को तपाईँलाई ऱ्याम दिएको छ. तर त्यसको ऱ्याम म्यानेजमेन्ट चाहिँ एकदमै राम्रो छ, फेरि त्यो भन्न खोजेको मैले. एकचोटि लोड हुन चाहिँ अलिकति टाइम लाग्छ, तर फेरि लोड भइसके पछाडि चाहिँ ऱ्याममा राम्रोसँग बस्छ. अनि सामसङको जुन वान युआई छ त्यो चाहिँ एकदमै ऱ्याम म्यानेजमेन्टको लागि चाहिँ एकदमै राम्रो छ होइन, त्यही भएर यसमा पनि त्यस्तै तपाईँले पाउन सक्नुहुन्छ. अब सफ्टवेयरको बारेमा कुरा गर्ने भने चाहिँ एन्ड्रोइड 11 तपाईँले आउट अफ द बक्स पाउन सक्नुहुन्छ, यो वान युआई चाहिँ तपाईँलाई कोर दिएको छ यसमा. त्यसै गरी यो फोनको चाहिँ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने तपाईँले चाहिँ यसमा हिलियो G80 को चाहिँ प्रोसेसर पाउन सक्नुहुन्छ, जुन चाहिँ सामसङ ग्यालेक्सी M32 पनि तपाईँले चाहिँ सेम प्रोसेसर पाउनु भएको थियो. त्यही भएर 20,500 हिसाबले हेर्ने हो भने चाहिँ यो एउटा राम्रै प्रोसेसर हो. 17,000-18,000 तपाईँले पाउन सक्नुहुन्छ. तर 20,000 हिसाबले सामसङले दिकन यो प्रोसेसर यति प्राइसमा भनेको चाहिँ यसलाई म एकदमै नराम्रो प्रोसेसर चाहिँ भन्दिनँ. तपाईँले चाहिँ यसमा मजाले गेमहरू खेल्न सक्नुहुन्छ, पब्जी भयो, कल अफ ड्युटी भयो, फ्री फायर भयो, यिनीहरू चाहिँ तपाईँले मिडियम ग्राफिकमा चाहिँ मजाले खेल्न सक्नुहुन्छ. बाँकी तपाईँले जुन डे टु डे टास्कहरू गर्नुहुन्छ, फेसबुक भयो, इन्स्टाग्राम भयो, यिनीहरू चलाउनुको लागि चाहिँ केही पनि प्रब्लम छैन. तपाईँले चाहिँ अर्को 6GB ऱ्याम भएको भेरिएन्ट पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ मसँग भएको भेरिएन्ट त्यही हो. अनि यसमा चाहिँ पर्फर्मेन्स मलाई राम्रै लाग्यो, डिसेन्टै लाग्यो, त्यस्तो धेरै सबैभन्दा बेस्ट पर्फर्मेन्स भएको फोन चाहिँ म भन्दिनँ. तर यसको पर्फर्मेन्स चाहिँ त्यस्तो धेरै नराम्रो चाहिँ छैन. अब कन्क्लुजनमा हेर्ने हो भने चाहिँ यो एउटा राम्रो क्यामेरा भएको अनि राम्रो ब्याट्री लाइफ भएको अनि त्यस गरी सामसङको लभरहरू जति पनि सामसङको फ्यानहरू हुनुहुन्छ उनीहरूको लागि चाहिँ एउटा राम्रो प्याकेज चाहिँ सामसङले लिएर आएको हो. 20,000 चाहिँ यसले धेरै कुराहरू चाहिँ अफर गरेको छ, तर केही कुराहरू छ जुन चाहिँ तपाईँले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ यताबाट चाहिँ सामसङसँग जानुभयो भनेदेखि. त्यो कुराहरू चाहिँ तपाईँलाई म्याटर गर्दैन भनेदेखि तपाईँहरू डेफिनेटली जान सक्नुहुन्छ. तर तपाईँलाई चाहिँ अझै राम्रो राम्रो फिचर्सहरू चाहिन्छ, जस्तै डुअल स्टेरियो स्पिकर, 33W फास्ट चार्जर, यिनीहरू कुराहरू चाहिन्छ, राम्रो डिजाइन भएको कम्प्याक्ट खालको फोन चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरू रेडमी नोट 10 चाहिँ जान सक्नुहुन्छ. यो चाहिँ एउटा वान अफ दि बेस्ट क्यामेरा भएको फोन चाहिँ म भन्न चाहन्छु यो प्राइसिङको हिसाबले. बाँकी तपाईँलाई चाहिँ के लाग्यो यो फोनको बारेमा त्यो चाहिँ तपाईँले मलाई कमेन्टमा भन्न सक्नुहुन्छ. यदि तपाईँलाई चाहिँ यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, अनि यदि तपाईँ चाहिँ मेरो च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ लिएर आउने गर्दछु. अब अर्को भिडियो भेट्नेछु, त्यसैसम्मको लागि गुड बाई.